supported by Suryodaya Municipality, Ilam. So these common elements are not other than the intersecting elements, or the common element of B and A is the intersecting element of these two. So we write it like this: B upside down U A, and read as B intersection A, and the intersection of B and A is curly bracket A comma E. So by seeing this example, we can define that intersection of a set as the intersection of set B and A is not other than the set of all common elements, and in Z-Will-Dolph form we write it like this: B intersection A is equals to curly bracket X is to X, and X belongs to B and X belongs to A. धन्यवाद सुरक्षा सर। हामीले दुईटा समूहको प्रतिच्छेदन अथवा इन्टरसेक्सनको बारेमा यतिन्जेलसम्म चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ। भाइ बहिनीहरू, अब हामी समूहको अर्को क्रिया डिफरेन्स अथवा फरकको बारेमा छलफल गर्नेछौँ। म अगाडिकै उदाहरण अथवा इक्जाम्पललाई जोड्छु। अगाडि हामीले पी र क्यू भन्ने दुईटा समूह डिफाइन गरेका थियौँ, परिभाषित गरेका थियौँ। त्यो दुईटा समूहमा पी भन्ने समूहमा के थियो त? फिक्कल माविका कक्षा 8 का विद्यार्थीको समूह, अथवा भाइ बहिनीहरूले आफ्नो कापीमा आफ्नो स्कुलको नाम लेख्नुभयो होला, आफ्नो स्कुलका कक्षा 8 का विद्यार्थीको समूह हुने भयो। त्यस्तै क्यू भन्ने समूहमा फिक्कल माविका सम्पूर्ण छात्रहरूको समूह, अथवा भाइ बहिनीहरूले आफ्नो विद्यालयको नाम लेख्नुभयो भने कुन विद्यालयमा पढ्नुहुन्छ त्यो विद्यालयका सम्पूर्ण छात्रहरूको समूह। यी पी र क्यू दुईटा उपसमूहहरू भए। यो दुईटैलाई रिप्रेजेन्ट गर्ने, दुईटैलाई प्रतिनिधित्व गर्न सक्ने सर्वव्यापक समूह यो के हुन सक्छ? मैले भाइ बहिनीहरूलाई प्रश्न गरेँ, किनकि तपाईहरू सर्वव्यापक समूह युको बारेमा जानकार हुनुहुन्छ। सर्वव्यापक समूह यु भनेको माउ समूह अथवा सबैभन्दा ठुलो समूह हो। सर्वव्यापक समूह युमा के हुन सक्ने भयो त भन्दा फिक्कल माविका सम्पूर्ण विद्यार्थीहरूको समूह हुने भयो। विचार गर्नुहोस् त भाइ बहिनीहरू, फिक्कल माविका सम्पूर्ण विद्यार्थीहरूको समूह छ एउटा, अनि फिक्कल माविका कक्षा 8 का विद्यार्थीको समूह छ अर्को पी। त्यस्तै फिक्कल माविका सम्पूर्ण छात्रहरूको समूह छ अर्को क्यू। अब हामी पी र क्यू को फरक अथवा डिफरेन्स अफ पी एन्ड क्यू को बारेमा चर्चा गरौँ। पी र क्यू दुईटा समूहमा एउटामा कक्षा 8 का सबै विद्यार्थी परे, अर्कोमा फिक्कल माविका सबै छात्रहरू परे, होइन त? अब कक्षा 8 मा पढ्ने छात्रहरूको मात्रै एउटा समूह बनाऊ न त। कक्षा 8 मा पढ्ने छात्रहरूको मात्रै समूह। कक्षा 8 मा पढ्ने छात्रहरूलाई मात्रै लिएर अर्को समूह निर्माण गरियो भने त्यस्तो समूहको समूह पी वा क्यू सँग कस्तो सम्बन्ध होला त? एकछिन विचार गर्नुहोस् त भाइ बहिनीहरू। हो, ठीक भन्नुभयो। त्यसरी बनेको कक्षा 8 मा पढ्ने छात्रहरूलाई मात्रै लिएर बनेको अर्को समूहका सदस्यहरू अगाडि हामीले बनाएको पी भन्ने समूहमा पर्छन्, तर
क्यूमा भने पर्दैनन्। हो, पीमा पर्छन्, क्यूमा पर्दैनन्। यसको अर्थ कहाँ मात्रै पर्ने भए? पीमा मात्रै पर्ने भए। हो, यसलाई नै हामी समूहको भाषामा पी डिफरेन्स क्यू भन्छौँ। त्यसो भने पी डिफरेन्स क्यू भनेको के रहेछ त? यसलाई कसरी परिभाषित गर्न सकिँदो रहेछ त? एकछिन विचार गरौँ त। हामीले पी भन्ने समूहबाट क्यूका एलिमेन्टहरूलाई हटाइदिउँ अथवा रिमुभ गरिदिउँ भने पीमा जे बाँकी रहन्छ त्यो नै पी डिफरेन्स क्यू हो अथवा पी र क्यू को फरक हो। त्यसो भने पी डिफरेन्स क्यू भनेको पीमा मात्रै पर्ने तर क्यूमा नपर्ने सदस्यहरू लिएर बनाइएको नयाँ समूह हो भनेर बुझ्न सकिन्छ। भाइ बहिनीहरू, यसका लागि म भाइ बहिनीलाई अर्को एउटा उदाहरण पनि दिन्छु। एउटा समूह ए मा 7 भन्दा साना प्राकृतिक संख्याहरू छन् अथवा ए भन्ने समूहमा 1 2 3 4 5 6 र 7 छन्। त्यस्तै बी भन्ने समूहमा 1 3 5 7 9 11 र 13 छन्। अब पी र क्यूमा यसरी ए र बीमा दुवैमा पर्ने एलिमेन्टहरू छुट्याउनुहोस् त एकचोटि। मैले यहाँ के भनेको थिएँ फेरि एकचोटि म रिपिट गर्छु। 1 2 3 4 5 6 7। त्यस्तै बीमा 1 3 5 7 9 11 13। अब दुवैमा पर्ने सदस्यहरू के हुन् त? भाइ बहिनीहरूले छुट्याइसक्नुभयो होला। 1 3 5 7 हो। यो चाहिँ के हो? ए इन्टरसेक्सन बी अथवा ए र बी को प्रतिच्छेदन। अब भाइ बहिनीहरूले डिफरेन्स अथवा ए डिफरेन्स बी फाइन्ड गर्नलाई निकाल्नलाई एबाट ए र बी दुवैका कमन एलिमेन्ट साझा सदस्यहरूलाई हटाइदिनुहोस् त। एमा के थिए? 1 2 3 4 5 6 7। अब कमन एलिमेन्ट जति हटाउँदै जाउँ त 1 हट्यो, 3 हट्यो, 5 हट्यो, 7 हट्यो, के बाँकी रह्यो त? 2 4 6 हो। यो तीनवटा एलिमेन्ट बाँकी रहेका तीनवटा एलिमेन्ट बी का साझा सदस्य ए र बी का साझा सदस्य हटाएपछि एमा बाँकी रहेका तीनवटा एलिमेन्टहरू 2 4 र 6 लिएर हामी अर्को एउटा समूह बनाउँछौँ भने त्यो समूहलाई नै हामी के भन्छौँ? ए डिफरेन्स बी। अब यसरी नै बी डिफरेन्स ए लाई पनि हामी बीमा मात्रै भएका तर एमा नभएका सदस्यबाट बनेको समूह भनेर परिभाषित गर्न सक्छौँ। ए डिफरेन्स बीमा एमा पर्ने तर बीमा नपर्ने, ए र बी का साझा सदस्य एबाट हटाइयो भने समूह ए डिफरेन्स बी बन्ने भयो। त्यही कुरालाई फेरि बीबाट हटाइयो भने के बन्ने भयो? बी डिफरेन्स ए। त्यसो भने सोच्नुहोस् त भाइ बहिनीहरू, ए डिफरेन्स बी र बी डिफरेन्स ए एउटै हो त? होइन, ठिक भन्नुभयो। ए डिफरेन्स बीमा ए का सदस्यहरू मात्रै हुन्छन्, बी का एउटै हुँदैनन्। बी डिफरेन्स एमा बी का मात्रै हुन्छन्, ए का एउटै हुँदैनन्। अब यसलाई समूह निर्माण विधिबाट कसरी लेख्न सकिन्छ भन्दा
A difference B equals to X such that X belongs to A and X does not belongs to B. त्यस्तो लेख्यो भने त्यो A डिफरेन्स B हुने भयो। त्यसै गरी B डिफरेन्स A लेख्नलाई के लेख्ने त भन्दा X such that X belongs to B and X does not belongs to A हो। ठिक भन्नुभयो तपाईहरुले। यसरी हामी समूहको फरक अथवा डिफरेन्सलाई परिभाषित गर्न सक्छौं। Okay, let us study about difference of set. Now we're gonna study about the difference of set. For that, let's see an example. If set B is equals to curly bracket A, E, I, O, U, and set A is equals to curly bracket A, B, C, D. As we have already learned to find out the intersection of set, let's find out the intersection of set, that is the common of set. If then the common of set must be that A, E, and if you remove the common elements or common member, that is A, E, from the both set A, set B and set A, then the remaining elements of set B is I, O, U, and the remaining element of the set A is B, D, B, C, D. Then the elements that are the remaining elements I, O, U lies only in set V, and the elements B, C, D lies only in set A, and these elements are not other than the difference of B and A, and the set of all these elements B, but not of A. It is denoted by the symbol B minus A and read as B minus A. It means this means B minus A is equals to A, O, U. In set builder form, we can write B minus A is equals to X is to X belongs to B and X does not belong to A, and B is the set of all these elements of A but not in B. It is denoted by symbol A minus B and read as A difference of B. This means A minus B is equals to B, C, D. And remember one thing, that B minus A is not equals to A minus B. You can see in your copy that B minus A is equals to I, O, U, but A minus B is equals to B, C, D. So they are not equal. धन्यवाद सुरक्षा सर। भाइ बहिनीहरू, आज हामीले समूहका क्रिया अन्तर्गत समूहको प्रतिच्छेदन र समूहको फरक, इंटरसेक्शन अफ सेट्स र डिफरेन्स अफ सेट्स को बारेमा छलफल गर्यौं। भाइ बहिनीहरूले यी दुवै टपिक्समा केही कन्फ्युजन भएमा रेडियो फिकलमा अथवा हामीलाई पर्सनल्ली फोन गरेर आफ्ना कन्फ्युजनहरू हटाउन सक्नुहुनेछ। यसरी नै अर्को कक्षामा कक्षा 8 को अर्को विषयवस्तु, गणितको अर्को विषयवस्तु, समूह अन्तर्गतकै विषयवस्तुहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। यतिका समयसम्म धैर्यताका साथ बसेर हामीलाई सुनिदिनु भएकोमा भाइ बहिनीहरूप्रति हामी आभारी छौँ। यसका साथै हामीलाई प्राविधिक रूपमा सहयोग गर्नुभएकोमा साथी पवित्रालाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट हामी द्वय म भूपेन्द्र अधिकारी र म सुरक्षा राई बिदा हुन चाहन्छौँ। हवस् त, यहाँहरूको दिन
शुभ रहोस्।